नमस्कार हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले हजुरहरूलाई क्यापुचिनो कफी बनाउने सजिलो विधिबारे जानकारी दिन गइरहेको छु। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला र केही कमी कमजोरी भएमा कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथै मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। सर्वप्रथम सानो भाँडामा मनतातो पानी तताएर राख्नुहोस् किनभने यसले हामीलाई कफी र चिनी फिट्न सजिलो हुन्छ। अब एउटा कपमा 1 चम्चा कफी राख्नुहोस्। हामीले चाहिँ नेस्क्याफेको कफी युज गरेको छौँ र साथै 1 चम्चा चिनी पनि राख्नुहोला। मनतातो पानी राखेर 10-15 मिनेट समयसम्म मजाले फिट्नुहोस्। हजुरहरूलाई फिट्न गाह्रो भयो भने हल्का पानी थप्दै फिट्दै गर्नुहोला। अब 10 मिनेट्स पछाडि यस्तो गोल्डन कलरको फर्म आउँछ। अब एउटा कप लिनुहोस् र यो फर्मलाई राख्नुहोस्। अब यो फर्मको माथिबाट दुध राख्नुहोस् र मजाले बिस्तारै फिट्नुहोस्। अब हाम्रो क्यापुचिनो कफी तयार भइसकेको छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु पनि नबिर्सनुहोला।